कोलपुर नगरपालिकामा हालसम्म आजको मितिसम्म सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1070 भन्दा बढी चाहिँ नागिरहेको स्थिति छ। अब यो सङ्ख्या हरेक दिन एकदमै उच्च दरमा बढिरहेछ। कोभिड हस्पिटलमा अहिलेसम्म हामीले हेर्दाखेरि हाम्रो विशेष गरिकन अब कोलपुर नगरपालिकाले यो कोरोना भाइरसको सङ्क्रमणलाई कन्ट्रोल गर्नका लागि गरेका थोरै 2-4वटा चाहिँ अभ्यासहरूको बारेमा म थोरै यहाँ चाहिँ राख्न चाहन्छु। पहिलो कुरा, कोरोना भाइरसको लाई विशेष गरिकन रोकथाम गर्नको लागि कोलपुर नगरपालिकाले प्रचार प्रसारलाई व्यापक बनायो। पहिलो कुरा, प्रचार प्रसार कसरी गर्यौँ हामीले भन्दाखेरि वडामा भएका वडा समितिहरूलाई पनि हामीले सक्रिय बनायौँ। विभिन्न पत्र पत्रिकाहरू, रेडियोहरू मार्फत पनि यसको नोटिसलाई व्यापक रूपमा सूचनाहरू चाहिँ एकदमै सम्प्रेषण गर्यौँ। तेस्रो कुरा, कोलपुर नगरपालिकाले हाम्रै टिप्परमा विभिन्न खालका जिङ्गलहरू बनाएर विभिन्न वडा कार्यालयहरू, विभिन्न चाहिँ वडाका कुना काप्चामा देखि लिएर अलिकति मान्छेको भिडभाड हुने ठाउँहरू जहाँ अलिकति मान्छेको मुभमेन्ट बढी हुन्छ, जस्तो बस पार्क क्षेत्र भयो हैन, विभिन्न खालका चाहिँ तपाईँको यो साझा चोक भयो, कोलपुरको सौराहा भयो, यी यावत क्षेत्रहरूमा हामीले चाहिँ जिङ्गलहरू बजाएर एउटा चाहिँ हाम्रो टिप्परमा हामीले पछाडि ब्यानर पनि लेखेका छौँ। कोभिडबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरूको चाहिँ हामीले ब्यानर पनि लेखेर त्यसरी ब्यानरसहित जिङ्गल बजाएर हामीले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेका छौँ। नागरिकहरूलाई सुसूचित गर्ने कुरामा कुनै पनि कसर बाँकी राख्नु हुँदैन भन्ने मान्यताका साथ हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। नम्बर 1। नम्बर 2, सुरुमा 5 बेडको कोभिड आइसोलेसन हस्पिटल भनेको भए तापनि त्यसलाई हामीले विस्तार गरेर 25 बेडको बनाएका छौँ हैन। अब 25 बेड बनाउँदाखेरि चाहिँ अलिकति अब 5 बेडको हस्पिटल 25 बेडसम्म लैजाने त भनियो, तर हाम्रो संरचनाले 22 बेडभन्दा बढी चाहिँ भ्याएन। अहिले हाम्रो चाहिँ 22 बेडको हस्पिटलमा अहिले हाम्रो चाहिँ करिब 18 जना, आजको मितिमा 19 जना छन्। एकदमै चाहिँ तपाईँ 19 जना मध्येमा 16 जनालाई अक्सिजन दिन परेको अवस्था छ। र त्यो एउटा कोभिड हस्पिटल पनि बनाएको छौँ हामीले, कोभिड अस्थायी हस्पिटल बनाएका छौँ। र त्यो अस्थायी हस्पिटलमा हालसम्म चाहिँ तपाईँको सक्रिय सङ्क्रमितको अवस्था के छ भन्दाखेरि 80-85 जना जस्तो लाग्छ मलाई है, ठ्याक्कै 80-85 जना जति हालसम्म चाहिँ त्यहाँ एडमिट भइसक्नु भएको छ। त्यति मध्येमा रिफर केस छ, डेथ केस छ, र त्यसपछि चाहिँ त्यहाँबाट घर पनि जानुभएको छ, धेरैजनाले जितेर पनि जानुभएको छ। त्यति मध्येमा मलाई लाग्छ करिब आजको मितिसम्म 50 जना भन्दा बढी चाहिँ डिस्चार्ज भएर घर पनि गइसक्नु भएको छ हैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले सम्पूर्ण नगरपालिकाको स्रोत साधनले भ्याएसम्म हैन, स्थानीय सरकारको स्रोत साधनले भ्याएसम्म हामीले कोभिड हस्पिटलै एउटा चाहिँ सञ्चालन गरेका छौँ। म हस्पिटलको व्याख्या म एकछिनमा गर्छु। अनि त्यस पछाडि दोस्रो स्टेजमा गइसकेपछि कोभिड आइसोलेसन सेन्टर भनेर 50 बेडको हामीले चाहिँ बनाएका छौँ। कृषि विकास बैंक PPD मा चाहिँ हामीले 50 बेडको आइसोलेसन सेन्टर भनेर बनाएका छौँ। र त्यो आइसोलेसन सेन्टरमा करिब 16-17 जना मान्छेहरू चाहिँ त्यहाँ आइसोलेट भएर बस्नु भएको छ। होम आइसोलेसनमा 1070 जना मध्येमा अब अधिकांश मान्छेहरू होम आइसोलेसनमा हुनुहुन्छ। र होम आइसोलेसनको विषयलाई पनि हामीले कसरी चाहिँ ट्रेसिङ गरिरहेको छौँ भने प्रत्येक वडा कार्यालयमा रहेका स्वास्थ्य चौकीका इन्चार्जहरू, स्वास्थ्य संयोजकहरू, त्यहाँको जस्तो कोही एचए हुनुहुन्छ, कोही अयबहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ हामीले त्यसमा राम्रो तरिकाले परिचालन गरेर होम आइसोलेसनमा भएका बिरामीहरूको, कोभिड पेसेन्टहरूको अवस्था के छ त्यसको रेकर्ड पुरै अप टु डेट गर्नु भनेर भनेका छौँ। एक। दोस्रो कुरा, होम आइसोलेसनमा केही अप्ठ्यारो परेको खण्डमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ सबैभन्दा नजिकमा रहेको स्वास्थ्य चौकी वा स्वास्थ्य सेवा सेन्टरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर हामीले विभिन्न खालका फोन नम्बरहरू मान्छेहरूलाई सम्प्रेषण गरिरहेछौँ, दिइ पनि रहेछौँ। र अनि हाम्रा स्वास्थ्य इन्चार्जहरूलाई हामीले कोभिडका पेसेन्टहरूको अवस्था के कस्तो छ त भन्ने कुराहरू तपाईँले टाइम टु टाइम चाहिँ बुझिराख्नुहोस् है भनेर हामीले चाहिँ भनिरहेछौँ। त्यही अनुसारले आदेश गरेका छौँ, त्यही अनुसारले हामीले उहाँहरूलाई भनि पनि रहेछौँ। र उहाँहरूले त्यसरी चाहिँ उहाँहरूको होम आइसोलेसनमा बसेका मान्छेहरूको वस्तुस्थिति अवस्था के छ भन्ने कुराहरू राम्रो तरिकाले बुझ्नु भएको छ र हामीलाई रिपोर्टिङ गर्नुभएको छ। एक, होम आइसोलेसनको अवस्था। आइसोलेसन हस्पिटलको बारेमा म थोरै भने, हामीले आइसोलेसन हस्पिटलमा अक्सिजन सहितको फुल अक्सिजन सहितको आइसोलेसन हस्पिटल हो हाम्रो। त्यसपछि
एम्बुलेन्स 2टा एम्बुलेन्स छ हामीसँग। एउटा नेपाल रेड क्रससँग हामीले चाहिँ सम्झौता गरेर चाहिँ एउटा एम्बुलेन्स स्ट्यान्ड बाई राखेका छौँ भने अर्को एम्बुलेन्स चाहिँ उद्योग वाणिज्य सङ्घसँग चाहिँ एग्रिमेन्ट गरेर अर्को एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई राखेका छन्। 2टा एम्बुलेन्स छ। एउटा सब वाहन पनि हामीले चाहिँ ल्याएका छौँ। सब वाहन पनि हामीसँग एउटा छ। हरेक दिन जसो 2-3टा जति लासहरू चाहिँ हामीले व्यवस्थापन गर्नु परेको स्थिति छ। लास व्यवस्थापन गर्ने बेलाखेरि अब जिल्ला प्रशासन कार्यालयसँगको कोअर्डिनेसनबाट नेपाली सेनाले त्यसको चाहिँ लासहरू व्यवस्थापन गरेको छ र कतिपय फ्यामिलीहरूले हामीले आफैले गर्छौँ है भन्ने विषयलाई सम्बोधन गर्नको लागि चाहिँ नगरपालिकाले त्यो हाम्रो सब वाहन त्यहाँ चाहिँ पठाउने गरेको छ। यसरी चाहिँ गरेको छ। कोभिडको अवस्था अलिकति भयावह नै छ, तर कोलपुर नगरपालिकाले कोभिडलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा उदाहरणीय काम चाहिँ गरेको छ कोलपुर नगरपालिकाले। किनभने हामीले यो खालको सक्रियता यदि हाम्रो हुन्थेन भने अहिले कोलपुरमा ठुलो खालको क्षति पनि हुन सक्थ्यो, तर त्यसलाई हामीले कन्ट्रोल गरिरहेछौँ। किनभने हामी एकदमै खटिएका छौँ। मेयर साहब, उपमेयर लगायत जनप्रतिनिधिहरू, कर्मचारीहरू, हामीहरू स्वयं होइन एकदमै खटिरहेको अवस्था चाहिँ छ। कोभिड हस्पिटलमा 1जना डाक्टर, 4जना सहायक स्टाफहरू, 2जना सहयोगी, 1जना सेक्युरिटी, 2जना एम्बुलेन्सको ड्राइभर, 1जना सब वाहनको चाहिँ ड्राइभर गरेर हाम्रो लगलो 8-10 जनाको चाहिँ टिम अब त्यहाँ पनि हामीले चाहिँ राखेका छौँ, खटाएका छौँ होइन। त्यसो भएको कारणले अब कोभिड हस्पिटल पनि अब हामीले सञ्चालनमा ल्याएका छौँ। यो अस्थायी आइसोलेसन हस्पिटल हो होइन। अब यसमा चाहिँ अहिलेसम्मको विषयलाई हेर्दाखेरि चाहिँ धेरैजना डिस्चार्ज भएर पनि जानुभएको छ। अब अक्सिजनहरू पनि विभिन्न अब हामीले चाहिँ नगरपालिकाले आफैले पनि गरिरहेछौँ भने कतिपय अब विभिन्न खालका सहयोगी हातहरूसँग पनि अक्सिजनको अवस्था के छ भन्ने कुराहरू चाहिँ अक्सिजन हामीलाई अलिकति आवश्यकै परेको छ। तपाईँहरूले दिनुहोस् भनेर भनेका छौँ र उहाँहरूले राम्रो सपोर्ट पनि गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घले हामीलाई एकदमै सहयोग गरेको छ यो विषयमा। कोभिड आइसोलेसन हस्पिटलको अवस्थाको बारेमा यो छ। अब अन्य विषयहरूको केसमा हामीले हेर्नुपर्दा अब हाम्रो आइसोलेसन सेन्टरमा पनि हामीले 3जना स्वास्थ्य कर्मीहरू, 1जना सहयोगी गरेर 4 जनाको दरबन्दीमा त्यहाँ चाहिँ मान्छेहरूलाई अहिले हामीले खटाएका छौँ, स्टाफहरू खटाएका छौँ। उहाँहरूले पनि राम्रो तरिकाले काम गरिराख्नु भएको छ र त्यहाँ पनि 2टा जति अक्सिजनहरू कहिलेकाहीँ एकदमै आपतै परिहाल्छ भनेर 2टा चाहिँ अक्सिजन त्यहाँ पनि राखेका छौँ। यसको कन्सेप्ट के हो भन्दाखेरि आइसोलेसन अब हाम्रो फर्स्टमा होम आइसोलेसनमा अलिकति अप्ठ्यारो भएकालाई, थोरै मात्रै अप्ठ्यारो भएकालाई चाहिँ हामीले हाम्रो आइसोलेसन सेन्टरमा लगेर राख्छौँ। आइसोलेसन सेन्टरमा अब कस्तो हुन्छ भने होम आइसोलेसनमा बस्दाखेरि कसैलाई घरमा बस्न अप्ठ्यारो हुन्छ होइन। सानो बच्चा होला या चाहिँ तपाईँको कसैको भाडामा बसेको हुनसक्ला, अलिकति हुन्छ नि त्यो घरमा बस्नका लागि अलिकति उपयुक्त खालको इन्भाइरोमेन्ट जसको छैन त्यस्ता मान्छेहरूलाई कोलपुरको आइसोलेसन सेन्टरमा राखिएको छ। र आइसोलेसन सेन्टरमा अप्ठ्यारो भयो, श्वास प्रश्वासमा समस्या आयो, अलिकति क्रिटिकल खालको भयो जब पेसेन्ट भने हामीले उसलाई चाहिँ हाम्रो एम्बुलेन्स मार्फत हाम्रो आइसोलेसन हस्पिटलमा ल्याउँछौँ। र हाम्रो आइसोलेसन हस्पिटलमा पनि अब एकदम ठुलो खालको स्ट्रक्चर होइन, त्यो अलिक फेसिलिटेड पनि होइन, सबै खालको इक्विपमेन्ट पनि छैन त्यो त्यहाँ त्यति धेरै एकदम ठुलो खालको जस्तै एक्सरे मेसिनहरू होला, विभिन्न खालका चाहिँ टेस्टहरूका कुराहरू होला, त्यो त हामीसँग त्यो कुरा सम्भव छैन नि। यदि त्यस्तो गर्नुपर्ने खालका बिरामीहरू भए भने ती बिरामीहरूलाई हामीले भेरी हस्पिटल होस् या कोहलपुर मेडिकल कलेजमा होस् हामीले रिफर गर्छौँ। र त्यतिखेर पनि हाम्रो एम्बुलेन्सले नै उहाँहरूलाई त्यहाँबाट ल्याउने लैजाने खालको सम्पूर्ण बन्दोबस्तहरू मिलाएको छ। औषधिहरू हामीले एकदम कोभिडको पेसेन्टहरूलाई कोभिड हस्पिटलमा आउँदाखेरि हामीले औषधि चाहिँ फ्री औषधि गरेका छौँ होइन। अब त्यसरी कोलपुर नगरपालिकाले कोभिडलाई कन्ट्रोल गर्नका लागि एउटा राम्रो अभ्यास, एउटा राम्रो सक्रियता देखाएको चाहिँ छ। हामीहरू सबैजना खटिएका छौँ। स्वास्थ्य कर्मीहरूले एकदमै राम्रो तरिकाले काम गरिराख्नु भएको छ। स्वास्थ्य कर्मीहरूप्रति उच्च सम्मान पनि छ होइन। उहाँहरूप्रति एकदमै राम्रो खालको हामीले सम्मान गरेका छौँ र यसलाई चाहिँ अब सही ढङ्गले व्यवस्थापन गर्नका लागि सबैजनाको साथ पनि चाहिन्छ होइन। यहाँको राजनीतिक दल, प्रहरी, प्रशासन, नगरपालिका, समग्र परिवार भयो होइन। अब यो भयो नागरिकहरू स्वयं, विशेष गरिकन यो विषय त अझै मलाई के लाग्छ भने
हरेक नागरिक सचेत हुनुपर्छ हैन। सामाजिक दूरीलाई अलिकति सोसियल डिस्टेन्सलाई कसरी पिकअप गर्ने, कसरी टेकअप गर्ने भन्ने कुरा आफ्नो कुरा भयो। मास्क लगाउनु पर्यो, सेनिटाइजरहरू युज गर्नु पर्यो, हात धुनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो हैन। अब यो खालका विषयहरू चाहिँ राखेर नागरिकहरू पनि सचेत भएर अगाडि बढ्यो भने यो रोगलाई बिस्तारै हामीले चाहिँ पन्छाउँदै अगाडि बढ्न सक्छौँ भन्ने कुरा मलाई विश्वास लाग्छ। कोरोना नियन्त्रणको लागि हामीले खर्चको हिसाब चाहिँ हामीले टेन्टेटिभ हिसाब गरेका छौँ हैन। अब हामीसँग करिब 1.5 करोड रुपियाँ पैसा छुट्याएको हो हामीले। 1.5 करोड पैसा मध्येमा 50 लाख रुपियाँ जति पैसा चाहिँ हाम्रो अघिल्लो सालकै भुक्तानी दिनुपर्ने थुप्रै पैसाहरू बाँकी थियो, त्यो पैसा खर्च भइहाल्यो। 50 लाख रुपियाँ हामीसँग अलरेडी थियो। अहिले फेरि अस्तिको चाहिँ तपाईँको नगरसभाबाट 50 लाख रुपियाँ हामीले चाहिँ त्यो रकमान्तर गरेका छौँ। गरेर अहिले हामीसँग फन्ड 1 करोडको छ। अब खर्चको हिसाबहरू चाहिँ अहिलेसम्म कुनै पनि अहिलेको यो नयाँ भेरिएन्ट आइसके पछाडिका विभिन्न भुक्तानीहरूको हिसाब चाहिँ जोडै बाँकी छ। अहिले चाहिँ त्यो ठ्याक्कै यति भयो भन्ने चाहिँ त्यति आएको छैन। त्यसका भुक्तानीहरू हुनु धेरै बाँकी छ। त्यसो भएको कारणले गर्दाखेरि बजेट चाहिँ हामीसँग 1 करोड रुपियाँ पैसा चाहिँ छ। तर त्यसको पनि हामी चाहिँ सम्पूर्ण कुराहरू कुन शीर्षकमा कहाँ कति खर्चहरू भइरहेछ भन्ने कुराहरूको हामी चाहिँ हिसाब निकालेर त्यसलाई बाहिर निकाल्छौँ। पिसिआर परीक्षण हामीले गरिरहेछौँ। अब अस्ति हामीले 3 दिनसम्म पिसिआर परीक्षण गऱ्यौँ र अब फेरि कन्टिन्यू हुँदैछ। त्यसको 1-2 दिनमा हामी फेरि नयाँ पिसिआर परीक्षण गर्छौँ हैन। अहिले नेपाल सरकारले अब स्थानीय तहहरूको स्रोत साधनले भ्याएसम्म स्थानीय तहहरूले त्यो काम गर्ने हो। अहिले माथि नेपाल सरकारले पनि अब त्यो विषयलाई अहिले चाहिँ सकेसम्म बाहिरबाट मान्छेहरू आए तापनि सिम्पटम्सहरू जुन पेसेन्टको चाहिँ सिम्पटम्सहरू हुन्छ त्यो सिम्पटम्सहरू नभएको खण्डमा त्यतिकै चेक जाँच गर्ने भन्ने विषय पनि अब त्यो विषयलाई अहिले त्यति धेरै नेपाल सरकारले पनि त्यति धेरै महत्त्व चाहिँ दिएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अहिलेको पोलिसी भनेको मान्छे ठिक ढङ्गले आएको छ भने चाहिँ सकेसम्म घरमै बस्ने एउटा चाहिँ घरमै एउटा होम आइसोलेसनमा बस्ने, त्यसो भएको खण्डमा चाहिँ सेफ हुन्छ भन्ने कन्सर्न पनि हो। र अब यो विषयमा स्थानीय सरकारले अहिलेसम्म त्यस्तो निर्णय केही गरे छैन। समन्वय छ। अब त्यसमा डिसिसिएमसीले पनि विभिन्न खालको निर्णयहरू गरेको छ हैन। अब हस्पिटलहरूले जस्तो भेरी हस्पिटल भयो, कोहलपुर मेडिकल कलेजहरूले अलिकति कोभिडका क्रिटिकल बिरामीहरूलाई चाहिँ अक्सिजन सहितको उपचार गर्नु पर्यो भने चाहिँ अब उहाँहरूले गरिदिने भन्ने कुराकानी भएको छ। त्यसो भएको कारणले अब डिसिसिएमसीमा हामी पनि त्यसको मेम्बर भएको कारणले हामीले त्यहीँबाट समन्वय गरेर केही त्यस्तो अलिकति जटिल प्रकारका पेसेन्टहरू छन्, रिफर गर्नुपर्ने खालको परिस्थितिहरू भयो भने हामीले त्यता गर्ने गरेका छौँ।